अब चाहिँ हामी इन्भर्स इमेज एन्ड इन्भर्स फङ्सनको बारे हेर्न गइरहेछौँ। अघि पनि हामीले इन्भर्सको बारे थोरै कुरा गरेका थियौँ। सुरुमा हामी यो इन्भर्स इमेज भनेको चाहिँ के हो भन्ने कुरालाई हेरौँ। सपोज हाम्रो एउटा फङ्सन छ एफ सच द्याट ए टु बी, ए टु बीबाट डिफाइन गरेका छ भने अब इन्भर्स इमेज अफ एन एलिमेन्ट वाई बिलोङ्स टु बी विथ रेस्पेक्ट टु एफ इज डिफाइन्ड एज द सेट अफ एलिमेन्ट्स in A which have Y as their image. जेनरली यसलाई डिनोट गर्दा चाहिँ F इन्भर्स Y भनेर डिनोट गरिन्छ। यसलाई पढ्दा चाहिँ F इन्भर्स अफ Y भनेर यसलाई पढिन्छ। एउटा सिम्पल इक्जाम्पल लिउँ यसको लागि। सपोज हामीसँग एउटा 1, 2, 3 भन्ने ए सेट छ, अर्को छ ए बी भन्ने छ। सपोज मैले यसलाई यहाँदेखि यहाँ एसोसिएट गरेँ, यसलाई र यसलाई यहाँदेखि यहाँ एसोसिएट गरेँ, यसलाई यसरी एसोसिएट गरेँ, यो बी भयो भने अब मैले के थाहा छ त भन्दा एफ वानले मलाई के दिन्छ, ए दिन्छ, र एफ थ्रीले पनि मलाई के दिन्छ, ए नै दिन्छ। अब मैले इन्भर्स एलिमेन्ट भेट्नु भनेको अथवा इन्भर्स इमेज भेट्नु भनेको चाहिँ के हो भने मैले एफ इन्भर्स ए गरेँ भने चाहिँ यसले मलाई 1 र 3 दिनु पऱ्यो, यसलाई चाहिँ इन्भर्स इमेज भन्छ। मैले कुनै कुराको पनि कुनै फङ्सनमा पनि इमेज भेट्दाखेरि इमेज भेट्यो भने त्यो भन्नुको मतलब के हो भने डोमेनबाट मैले फङ्सन युज गरेर रेन्जमा एउटा स्पेसिफिक भ्यालु भेट्छु। जस्तै वानमा मैले फङ्सन एउटा युज गरेँ इएफ भन्ने, त्यहाँबाट मैले त्यसको इमेज ए पाएँ। यदि मैले प्रि इमेज, यदि मैले त्यो इमेजबाट चाहिँ प्रि इमेज जेनेरेट गरेँ भने त्यसलाई चाहिँ इन्भर्स भन्छ। यसलाई सिम्बोलिकल्ली लेख्नु पर्दाखेरि सिम्बोलिकल्ली एउटा एल बेसी भयो जस्तो छ, सिम्बोलिकल्ली एफ इन्भर्स वाई भनेको चाहिँ एक्स बिलोङ्स टु ए सच द्याट वाई इज इक्वल्स टु एफ एक्स, यसलाई यसरी डिफाइन गरिन्छ। सिम्पल इक्जाम्पल लिँदाखेरि सपोज हाम्रो एउटा फङ्सन छ एफएक्स इज इक्वल्स टु एक्स स्क्वायर, त्यसमा हामीले एक्स चाहिँ सपोज -3 छ एकचोटि, अर्कोचोटि 3 छ भने एफएक्सको भ्यालु 9 हुन्छ। यो चाहिँ -3 र 3 इमेज भयो। अब मैले एफ इन्भर्स 9 गरेँ भने यसले चाहिँ मलाई के दिनु पऱ्यो त, -3 र 3 भ्यालु चाहिँ यसले मलाई दिनु पऱ्यो। यो चाहिँ इन्भर्स इमेजको कुरा भयो। अब इन्भर्स फङ्सनको बारेमा हेरौँ। अघि इमेजको कुरा आइरहेको थियो, अब फङ्सनको कुरा आयो। अब फङ्सन इन्भर्समा जोडिएपछि यसलाई कसरी डिफाइन गर्नु पऱ्यो भने सपोज मसँग एउटा फङ्सन छ ए टु बी भने मैले यदि यसलाई बी टु ए गर्न सके, अब इमेज जुन छ इमेजलाई चाहिँ प्रि इमेज बनाएँ र प्रि इमेजलाई चाहिँ इमेज बनाएँ भने त्यो एउटा इन्भर्स फङ्सनको रूपमा लिन सक्यो। र फङ्सन आएपछि मेन कुरा यहाँ के गर्नुपर्छ भने फङ्सन्सको प्रपर्टिजहरू के छ त्यो सबै दिमागमा हुनु पऱ्यो। इन्भर्स गर्दाखेरि फङ्सन त्यो भएन भने त्यो इन्भर्स फङ्सन मान्न सकिन्न।
यसको लागि एउटा सानो इक्जाम्पल लिउँ. सपोज अब कस्तो खालको फङ्सन चाहिँ, कस्तो खालको फङ्सनको चाहिँ इन्भर्स निकाल्न सकिन्छ होला त, कस्तो टाइपको फङ्सनहरूको चाहिँ इन्भर्स निक्लिन्छ होला त भन्ने एक्जाम्पलले एउटा हेरौँ. सपोज यहाँनिर 1, 2, 3 छ, यसलाई ए मानौँ, यसलाई बी मानौँ, यहाँनिर ए बी सी छ. मैले यसलाई यसरी एसोसिएट गरेँ, यसलाई यसरी एसोसिएट गरेँ, यहाँनिर डी पनि छ अरे सपोज, र थ्रीलाई पनि यसरी एसोसिएट गरेँ. यो त एउटा के भयो त, 1-to-1 फङ्सन भयो, किनभने प्रत्येक इलिमेन्ट अफ डोमेनको एउटा सिङ्गल इन्डिपेन्डेन्ट इमेज छ, त्यसैले यो 1-to-1 भयो. अब मैले यसलाई इन्भर्स गरेँ भने के हुन्छ त, यो फङ्सन त भ्यालिड छ, फङ्सन भ्यालिड छ. अब मैले यसको इमेज निकालेँ अरे, सरी इन्भर्स निकालेँ भने यहाँ ए बी सी डी छ, यहाँ के छ 1, 2, 3, एले त 1 एसोसिएट गरौँ, बीले 2 एसोसिएट गरौँ, सीले 3 एसोसिएट गरौँ, तर डी त केहीसँग एसोसिएट गर्न पाइरहेको छैन. के यो भ्यालिड फङ्सन हो त, डीले कोहीसँग एसोसिएट गर्न पाएको छैन यतापट्टि. हामीले अघि के भन्दा चिठी त कुनै न कुनै घरमा जाने गर्छ, खाली रहन पाउँदैन, तर यो त खाली रह्यो भनेपछि यो फङ्सनै हुन पाएन. सो यदि यसरी कुनै फङ्सन 1-to-1 मात्रै छ भने पनि त्यो फङ्सन चाहिँ इन्भर्स नहुने रहेछ भन्ने कुरा देखिन्छ. अर्को इक्जाम्पल हेरौँ. सपोज मसँग 1, 2, 3 छ, यहाँनिर मसँग अर्को छ डी भन्ने मैले इलिमेन्ट लिएँ, र सबै योसँग एसोसिएट भएको छ, यो ए भयो, यो बी भयो, यहाँनिरबाट यहाँ फङ्सन गएको छ. यो एउटा 1-to-1 त होइन, यो अन टु फङ्सन भयो, किनभने पहिलो कुरा त यहाँ कोडोमेन इज इक्वल्स टु रेन्ज भयो, र प्रत्येक इलिमेन्टले एसोसिएसन पाएको छ, रेन्जमा प्रत्येक डोमेनको इलिमेन्टले एसोसिएसन पाएको छ, ठिक छ. अब यसको इन्भर्स गरेर हेरौँ भनेपछि यतापट्टि डी हुन्छ, यतापट्टि 1, 2, 3 हुन्छ, र इन्भर्स फङ्सन गऱ्यौँ, यो बी भयो, यो ए भयो. अब यसले के दिनु पर्यो त, डीले त 1 पनि दिनु पऱ्यो, 2 पनि दिनु पऱ्यो, 3 पनि दिनु पऱ्यो. तर यो एउटा भ्यालिड फङ्सन होइन, किनभने एउटै चिठी तिनवटा घरमा गइरहेछ. अब त्यसले गर्दाखेरि त एउटा भ्यालिड फङ्सन त यसले दिँदैन, किनभने एउटै इलिमेन्टले तिनवटा भ्यालु दिन थाल्यो भने त यहाँनिर त्यो फङ्सनको डिफिनेसन भन्दा त बाहिर गयो, कन्ट्राडिक्सन ल्यायो यसले. त्यसैले अन टु मात्रै भएर पनि त्यो फङ्सनको चाहिँ इन्भर्स फङ्सन नहुने रहेछ. अब एउटा लास्ट इक्जाम्पल एउटा हेरौँ. सपोज मसँग 1, 2, 3 छ यतापट्टि, यतापट्टि ए बी सी छ, यसो गरियो भने यो ए भयो, यो बी भयो. अब यो फङ्सन 1-to-1 पनि छ, प्रत्येक इलिमेन्टको इन्डिपेन्डेन्ट एउटा सिङ्गल इलिमेन्टसँग एसोसिएट छ, 1 एसँग, 2 बीसँग, 3 सीसँग छ. र अर्को कुरा, कोडोमेन इज इक्वल्स टु रेन्ज पनि छ यहाँ, त्यसैले यो त बाइजेक्टिभ फङ्सन भयो, बाइजेक्टिभ फङ्सन. अब यसको एकचोटि इन्भर्स निकालेर हेरौँ. यसको इन्भर्स निकाल्दा के हुन्छ, ए बी सी, यो बी भयो, यतापट्टि 1, 2, 3 छ, यो एफ भयो, यहाँसँग एसोसिएट, यसरी एसोसिएट भयो. अब यहाँ के भयो त, प्रत्येकले इन्डिपेन्डेन्टली र प्रत्येक सिङ्गल इलिमेन्टसँग एसोसिएट गराएको छ, र यो त अब अन्डु पनि छ, भनेपछि यो त एउटा फङ्सन भयो, एउटा फङ्सन क्रिएट भएको छ यहाँनिर, जुन चाहिँ बाइजेक्टिभ फङ्सनै छ. भनेपछि यो एक्जाम्पलहरूबाट के देखिन्छ भने, यदि फङ्सन 1-to-1 मात्रै भयो भने त्यसको इन्भर्स निक्लिन्छ भनेर हामी भन्न सक्दैनौँ, अन्टु भयो भने इन्भर्स निक्लिन्छ भनेर भन्न सक्दैनौँ. तर के स्योर हुन सक्यौँ त भन्दाखेरि, यदि फङ्सन चाहिँ बाइजेक्टिभ भयो भने त्यसको इन्भर्स हुन्छ नै हुन्छ, निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ हुन्छ. त्यसैले कुनै पनि फङ्सनको तपाईँले इन्भर्स निकालिराख्नु भएको छ भने त्यो सुरुमा बाइजेक्टिभ हुनुपर्छ, अथवा इन्भर्सली भन्दाखेरि, यदि कुनै फङ्सन चाहिँ बाइजेक्टिभ छ भने त्यसको इन्भर्स निक्लिने रहेछ भन्ने कुरा यहाँबाट प्रुभ हुन्छ. टु एक्स क्युब भन्ने फङ्सन छ, यो फङ्सन 1-to-1 छ र अन्टु पनि छ, बोथ छ, भनेपछि
यसको के हुने भयो त इन्भर्स निक्लिन्छ यो इन्भर्स यसको इन्भर्स निकाल्नको लागि एकदम रेडी छ अनि भनेपछि यसको इन्भर्स भनेको एफ इन्भर्स एक्स भनेको चाहिँ रुटको पावर 3 एक्स हुने रहेछ तर एफ एक्स इज इक्वल्स टु एक्स स्क्वायर लिम भने यो अन टू त होला तर यो 1:1 हुन पाउँदैन किन भन्दा -1 1 -2 2 को भ्यालु एउटै आइदिन्छ जुन चाहिँ सपोज -1 र 1 को 1 आउँछ यसको 4 आउँछ जसको कारण यो 1:1 फङ्सन हुन पाउँदैन त्यसैले यसको इन्भर्स पनि निकाल्न सकिँदैन एकचोटि आफै एकचोटि चेक गरेर हेर्नु होला र यही हो इन्भर्स फङ्सन भनेको चाहिँ यदि केही फङ्सन बाइसेक्टिभ छ भने त्यसलाई चाहिँ उल्ट्याउन सकिन्छ है त्यसको चाहिँ मिरर इमेज लिन सकिन्छ है भन्न खोजेको हो इन्भर्स फङ्सनले अब अर्को फङ्सन छ रियल भ्यालुड फङ्सन एन्ड अब अलजेब्रा अफ रियल भ्यालुड फङ्सन यो नाम मात्र यत्रो लामो छ रियल भ्यालुड फङ्सन के होला त यो भन्दाखेरि सपोज मसँग एउटा सेट ए छ मैले यसलाई चाहिँ रियल नम्बरको सेटसँग एसोसिएट गरेँ भने यही नै हो रियल भ्यालु फङ्सन कुनै मैले एउटा सेट लिएँ ए त्यसमा जे इलिमेन्ट होस् जस्तो होस् मतलब भएन तर मैले यसलाई रियल नम्बरको सेटसँग एसोसिएट गरिदिएँ भने यो चाहिँ रियल भ्यालुड फङ्सन हुन्छ सपोज एउटा इक्जाम्पल लिउँ एक्स बिलोङ्स टु रियल नम्बर हो एफएक्सलाई मैले कसरी डिनोट गरेँ इज इक्वल्स टु एब्सोल्युट भ्यालु अफ एक्स हो भने एक्स इफ एक्स इज ग्रेटर देन एन्ड इक्वल्स टु 0 यो त हाम्रो एब्सोल्युट भ्यालुको डिफिनेसन अनुसारै छ यो कुरा बुझ्नु भएन भने हाम्रो अगाडि रियल नम्बर सिस्टमहरूको भिडियोजहरू बनाएको छ त्यो एकचोटि हेरिदिनु होला यसलाई यदि नम्बर लाइनमा देखाउनु पऱ्यो भने यो एक्स ड्यास यो एक्स भयो यो वाई भयो यो वाई ड्यास भयो र यो चाहिँ सिधा लाइन यो भनेको एक्स यो माइनस एक्सको लाइन हो यो भनेको एक्सको लाइन हो र वाई इज इक्वल्स टु एक्स यो सबैले चाहिँ वाई इज इक्वल्स टु एब्सोल्युट भ्यालु अफ एक्स दिन्छ जुन चाहिँ रियल भ्यालुड फङ्सन हो अब हाम्रो अलजेब्रा अफ रियल भ्यालुड फङ्सन हेरौँ अब फङ्सनहरू यहाँ त हामीले सिङ्गल भेरिएबलको गरिरहेको छौँ फङ्सनहरू 2 भेरिएबल 3 भेरिएबल पनि हुनसक्छन् तर त्यो चाहिँ एकदमै कम्प्लेक्सिटी एकदम हाई कम्प्लेक्सिटी हुन्छ र अहिले हामी जति क्यालकुलेसन गर्छौँ त्यो क्यालकुलेसनको लागि सिङ्गल भ्यालुड फङ्सनहरू नै जे होस् हामीलाई चाहिने कामको लागि एकदम त्यसले काम गर्छ पुरा गर्छ हामीले गर्न खोजेको कामहरू अब अल्जेब्रा अफ रियल भ्यालुड फङ्सन सपोज हामीसँग दुईवटा फङ्सन छन् अरे हाम्रो दुईवटा फङ्सनहरू भनेको एफ सच द्याट डी भनेको डोमेन एउटा डोमेनबाट रियल नम्बरसम्म गयो अर्को जी भन्ने पनि एउटा डोमेनबाट रियल नम्बरसम्म गएको छ भने र एउटा के भन्ने कन्स्ट्यान्ट छ अरे के भन्ने कन्स्ट्यान्ट छ भने अब सपोज हामीले यो दुईवटा फङ्सनलाई एड गऱ्यौँ सब्ट्र्याक्ट गऱ्यौँ डिभाइड गऱ्यौँ भने यसको प्रपर्टिजहरू के हुन्छ होला त भन्ने कुरा एकचोटि हामी सरल लेखौँ सपोज हामीले एफ प्लस प्लस के सच द्याट डी इज टु आर भन्यौँ भने अब यसलाई कसरी लेख्न सक्यो एफ प्लस के एक्स भनेको चाहिँ एफ एक्स प्लस के लेख्न सकिन्छ यदि हामीले एब्सोल्युट भ्यालु अफ एफ चाहिँ गऱ्यौँ डीदेखि रियल नम्बर लाइनसम्म बाई एफ एक्स गऱ्यौँ भने यो चाहिँ एफ एक्सको एब्सोल्युट भ्यालु झिके जस्तै नै हो अर्को छ एफ पावर एन गऱ्यौँ अरे हामीले डीदेखि आरसम्म भने यो भन्या चाहिँ एफ एन एक्स भन्नुको मतलब यदि हामीले एफएक्स भन्ने फङ्सनलाई नै एनको पावरसम्म लग्नु भन्या हो अर्को छ एफ र जी भन्ने फङ्सनलाई एड अथवा सब्ट्र्याक्ट गऱ्यौँ डीदेखि आरसम्म गऱ्यौँ त्यसपछि डोमेनदेखि रियल भ्यालुसम्म गऱ्यौँ भनेको एफ प्लस जी एक्स भनेको
एफएक्स जीएक्स यो लेख्न सकिन्छ। अर्को छ कुनै फंक्शनलाई कन्स्टेन्टली मल्टिप्लाई गरेर डोमेनदेखि कुनै रियल नम्बर लाइनसँग लग्यौँ भने यो भनेको के एफएक्स भनेको के इन्टु एफएक्स भए जस्तै हो। अर्को छ एफजी दुईवटा फङ्सनलाई मल्टिप्लाई गऱ्यौँ डोमेनदेखि यो रियल नम्बर लाइनसँग लग्यौँ भने एफजिएक्स भनेको चाहिँ एफएक्स जिएक्स हुन जान्छ। एफ बाई जी गऱ्यौँ हामीले डीदेखि आरसम्म लग्यौँ बाई एफ बाई जी एक्स भनेको चाहिँ एफएक्स बाई जिएक्स हुन जान्छ गिवन द्याट जिएक्स इज नट इक्वल्स टु जिरो। अब यो कुराहरू हामीलाई पछि प्रब्लम गर्दाखेरि युजफुल हुन्छ। यसको प्रुफहरू डिस्क्रिप्सन लेखेका छौँ, तर खासै यो प्रुफ गरिराख्नुपर्ने कुरा पनि होइन, किनभने यसरी इन्टुटिभली हेर्दा पनि ए वे जस्तै देखिन्छ यो ठ्याक्क। एफ र जीलाई मल्टिप्लाई गरेर त्यसको फङ्सन भेट्नु र एफएक्सलाई सुरुमा गर्ने जिएक्सको भेट्ने इमेजहरू भेट्ने र तिनीहरूलाई मल्टिप्लाई गर्ने एउटै कुरा हो, र एफएक्सको भेट्ने सुरुमा इमेज भेट्ने जिएक्स गरेर इमेज भेट्ने होइन त्यो एउटै कुरा हो। त्यसैले सायद यसको प्रुफ गरेर राख्नु पर्दैन होला, तर यो चाहिँ यसरी युज हुन्छ है भन्ने कुरा चाहिँ हामीले जो अहिले एक्जाम्पलहरू एक दुईवटा एक्जाम्पलहरूबाट हेर्छौँ। सपोज एउटा एक्जाम्पल हेरौँ के छ भन्दाखेरि एफ सच द्याट आर टु आर जान्छ र एफएक्स इज इक्वल्स टु एक्स प्लस थ्री छ ने देन एफ प्लस थ्री एक्स भनेको चाहिँ एफएक्स प्लस थ्री हुन्छ अथवा एफएक्स भनेको एक्स प्लस थ्री इज इक्वल्स टु एक्स प्लस सिक्स हुन्छ। अर्को के छ त एफ स्क्वायर एक्स छ भने एफ स्क्वायर एक्स छ भने यो भनेको एफएक्सको होल स्क्वायर यो भनेको एक्स प्लस थ्रीको होल स्क्वायर हुन जान्छ। अर्को के छ सपोज जिएक्स भनेको टु एक्स छ भने थ्री एफ माइनस टु जी एक्स भनेको हामीले कसरी लेख्न सक्छौँ थ्री एफएक्स माइनस टु जी एक्स लेख्न सक्छौँ। यो भनेको थ्री एक्स प्लस थ्री माइनस टु इन्टु टु एक्स इज इक्वल्स टु थ्री एक्स प्लस नाइन माइनस फोर एक्स इज इक्वल्स टु माइनस एक्स प्लस नाइन यसरी लेख्न सकिन्छ। अर्को क्वेसन सपोज एफ जी एक्स छ भने हामी यसलाई एफएक्स इन्टु जिएक्स लेख्न सक्छौँ। एफएक्स भनेको के छ एक्स प्लस थ्री जिएक्स भनेको टु एक्स छ यो भनेको टु एक्स स्क्वायर प्लस सिक्स एक्स आउँछ यसरी यसलाई लेख्न सकिन्छ। अब हाम्रो अर्को टपिक छ कम्पोजिसन अफ फङ्सन्स भनेको अब यसले के भन्छ त भन्दाखेरि सपोज हामीले अघि एउटा मात्रै फङ्सन हेरिरहेको थियौँ जुन चाहिँ एदेखि बीसम्म जान्छ एदेखि बीको इलिमेन्टहरूलाई डिफाइन गर्छ। सपोज अब मैले के गरेँ अरे भन्दा यो ए भन्ने सेट भयो यो बी भन्ने सेट भयो यो सी भन्ने सेट भयो। अब मैले एउटा फङ्सन डिफाइन गरेँ जुन एदेखि बीसम्म जान्छ त्यसलाई मैले एफ भनेर नाम दिएँ र अर्को फङ्सन मैले जी भनेर नाम दिएँ जुन चाहिँ बी टु सी जान्छ। अब मैले सिधै मैले एदेखि सीसम्म जानु पर्यो भने यो दुईवटा फङ्सनहरू युज गरेर म एउटा नयाँ फङ्सनको क्रिएट गर्छु जसले चाहिँ मलाई सिधै एदेखि सीसम्म पुर्याउँछ भने त्यसलाई चाहिँ कम्पोजिसन अफ फङ्सन्स भन्छ। कम्पोजिसन अफ फङ्सन्समा तिनवटा मात्रै नै चारवटा पनि आउनसक्छ पाँचवटा पनि आउनसक्छ जति आए पनि पहिलो सेटदेखि अन्तिम सेटसम्म म एउटा फङ्सन बनाउने कोसिस गर्छु जसले चाहिँ मलाई इन्टरमिडिएट स्टेप पास गरिराख्नु नपरोस्। एदेखि बीसम्म र बीदेखि सीसम्म नगए मैले सिधै एदेखि सीसम्म जान सकौँ र यसलाई नै कम्पोजिसन अफ फङ्सन्स भनेर भनिन्छ। अर्को तरिकाले हेर्ने भने एदेखि बी जाँदा म एफएक्स पुगेँ र
यहाँदेखि यहाँसम्म पुग्दा के हुन्छ त जी एफ एक्स हुन्छ। भनेपछि यहाँ एक्स भन्ने इलिमेन्ट छ भने मैले सिधै जी एफ एक्स गरेँ भने त मैले बीसम्म पास नभए सिधै सीसम्म पुग्ने रहेछु। हो, यसलाई नै कम्पोजिसन गर्नु भन्छ। कुनै दुईवटा तिनवटा फङ्सनबाट नयाँ फङ्सनको मैले क्रिएट गरेँ भने त्यसलाई नै कम्पोजिसन अफ फङ्सन्स भनेर भन्छ। इफ एफ सच द्याट ए टु बीसम्म जान्छ एन्ड जी सच द्याट बी टु सीसम्म जान्छ बी एनी टु फङ्सन्स देन कम्पोजिट फङ्सन अफ एफ एन्ड जी इज द फङ्सन जी ओ एफ यो ए टु सीसम्म जान्छ। यसलाई चाहिँ कसरी बोलिन्छ रेड जी ओ एफ फ्रम ए टु सी भनेर यसरी पढिन्छ। स्किमेटिक डायग्राममा यो ए भयो, यो बी भयो, सी भयो, यहाँ एक्स भन्ने एउटा इलिमेन्ट छ। यो यहाँबाट यहाँ जाँदाखेरि फङ्सन एफ युज हुन्छ, यहाँबाट यहाँ जाँदा जी युज हुन्छ। सपोज यहाँदेखि यहाँ अब के भयो त जाँदाखेरि एफ एक्स भयो र यताबाट जी एफ एक्स भयो। अब सिधै ए टु सी जाँदाखेरि के लेख्न सक्यो त जी ओ एफ भनेर यसरी लेख्न सक्यो। एउटा सानो इक्जाम्पल लिउँ यसको लागि। सपोज मसँग एउटा फङ्सन एफएक्स छ अरे। एफएक्स भनेको के छ? एक्स माइनस वान। जिएक्स भन्ने अर्को फङ्सन छ, एक्स स्क्वायर। भनेपछि जी हो एफ एक्स भनेको सुरुमा जी एफएक्स गर्नुपर्ने रहेछ। यो भनेको के हो? जी एक्स माइनस वान भयो। अब एफएक्सको भ्यालु एक्स माइनस वान। अब जिएक्स एक्स स्क्वायर छ। अब एक्सलाई एक्स माइनस वानलाई रिप्लेस गर्नु पऱ्यो भनेपछि एक्स माइनस वानको होल स्क्वायर। सो मैले सिधै ए टु सीसम्म जानु छ भने एक्स माइनस वानको स्क्वायर गऱ्यो भने सिधै म एदेखि सीसम्म जान सक्ने रहेछु। अर्को एउटा सानो एउटा प्रपर्टी हेरौँ यसको। सपोज मैले यसरी यहाँ तिनवटा बनाएँ, यहाँ एबी सी बनाएँ, यहाँ एबिसी बनाएँ, यहाँ एबिसी बनाएँ। सपोज यो ए भयो, यो बी भयो, सी भयो, यहाँदेखि यहाँ एफ, यहाँदेखि यहाँ जी। एदेखि बीसम्म जाँदाखेरि सपोज एले बीसँग एसोसिएट गर्छ, बीले एसँग एसोसिएट गर्छ, सीले सीसँग एसोसिएट गर्छ। अब जीमा एले एसँग एसोसिएट गर्छ, बीले सीसँग एसोसिएट गर्छ, यतापट्टि सीले बीसँग एसोसिएट गरिरहेछ। अब मैले एफ ओ जी गरेँ भने एफ ओ जीले मलाई के दिन्छ त? सपोज सुरुमा मैले ए बी सी गरेँ, यहाँ पनि ए बी सी गरेँ, अनि ए बी सी गरेँ। अब मैले एसोसिएसनहरू हेरिरहेको छु भने सुरुमा मैले एदेखि बीसम्म एसोसिएट गरेँ एफओजी। सुरुमा जी जिएक्स गर्नु पऱ्यो, जिएक्स भनेपछि एदेखि एससम्म एसोसिएट भयो र बीदेखि सीसम्म एसोसिएट भयो, सीदेखि बीसम्म एसोसिएट भयो जिएक्स गर्दाखेरि। अब एफएक्स गर्दाखेरि के भयो त भन्दा एफएक्स गर्दाखेरि एबाट एमा एसोसिएट भयो, बीबाट सीमा एसोसिएट भयो, सीबाट बीमा एसोसिएट भयो। यसले यहाँबाट के देखायो भन्दाखेरि एफओजीले त के दिने भयो? एदेखि ए दिने भयो,
बीदेखि बी दिने भयो, सीदेखि सी दिने भयो, जिओएफले के दिन्छ त अब भन्दा यसलाई पनि ए बी सी भनेर लेखौँ, यानि ए बी सी ए बी सी, सुरुमा एले बीसँग एसोसिएट गर्छ, बीले सीसँग एसोसिएट गर्छ, या बीले सीसँग एसोसिएट गर्छ, सीले बीसँग एसोसिएट गर्छ, अर्को सीले एसँग एसोसिएट गर्छ, एले एसँग एसोसिएट गर्छ, भनेपछि यहाँ के देख्यो, एले सीसँग एसोसिएट गर्छ, बीले बीसँग एसोसिएट गर्छ, सीले एसँग एसोसिएट गर्छ। त्यसैले यहाँ के देख्यो त, एफओजी र जिओएफ लेख्नु भिन्ने कुरा रहेछ। सो एफओजी एन्ड जिओएफ कम्युटेटिभ प्रपर्टी फलो गर्दैन भन्ने कुरा यहाँबाट प्रुभ गर्न सकिन्छ। अब एक दुईवटा सिम्पल प्रपर्टी छ कम्पोजिट फङ्सनको, जस्तै कम्पोजिट फङ्सनले एसोसिएटिभिटी प्रपर्टी फलो गर्छ भन्नाले, सपोज एचओ जिओएफ गर्नु र एचओजी ओएफ गर्नु एउटै कुरा हो। र अर्को प्रपर्टी भनेको, यदि एफ चाहिँ एदेखि बीसम्म जान्छ र जी चाहिँ बीदेखि सीसम्म जान्छ भने एफओजी वान टु वान र अन टु हुनको लागि एफ एन्ड जी चाहिँ वान टु वान अर अन टु हुनु पर्यो। यदि दुइटै वान टु वान र अन टु छैनन् भने, सपोज एफ एफओजी वान टु वान छ भने यसको मतलब के बुझ्नु पर्यो भने एफ पनि वान टु वान छ र जी पनि वान टु वान छ। यदि एफओजी अन टु छ भने जी पनि अन टु छ, एफ पनि अन टु छ भनेर बुझ्नुपर्ने हुन्छ।